साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आइपिओ अपडेट्सको अर्को एउटा नयाँ भागमा यहाँलाई स्वागत छ। आइपिओ अपडेट्स, आज चाहिँ एउटा नयाँ आइपिओ आउँदैछ। आजदेखि विदेशी रोजगारीमा भएकाहरूको लागि आइपिओ खुलिसकेको छ यो कम्पनीले, र नेपालमा रहने त सर्वसाधारणको लागि खोल्न लागेको आइपिओ। यो आइपिओको बारेमा कुरा गर्नुभन्दा पहिला थोरै केही कुराकानी गरौँ। यो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ हो। त्यसै गरी अघिल्लो चोटि एउटा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ केही दिन पहिला मात्रै इस्यु भएर नेप्समा सूचीकृत भएर कारोबार पनि सुरु भयो। त्यो आइपिओ प्रिमियममा खोलिएको थियो र यो आइपिओ पनि प्रिमियम रेटमै खोलिएको छ। मतलब नर्मल 100 रुपियाँ रेट हुन्थ्यो। पहिला त सबैको 100 नै हुन्थ्यो, प्रिमियममा एकदम कम हुन्थ्यो, हुँदै हुन्थेन। भर्खर चाहिँ यो प्रिमियममा आउन थालेको हो। म थोरै त्यसको कुराकानी गर्छु। त्यो आइएमई लाइफ इन्सुरेन्सको आइपिओ थियो, जसको रेट नेप्सेमा अगस्त 15 तारिकको दिन 581 रुपियाँ थियो। जुन तपाईँले प्रिमियम रेट चाहिँ 237 रुपियाँमा भर्नु भएको थियो। कसैलाई 10 किता पऱ्यो नेपालमा हुनेलाई, धेरैलाई पऱ्यो यो चाहिँ, भने विदेशमा हुनेलाई 80 कितासम्म यो आइपिओ पऱ्यो। अब आइपिओको महत्त्व के छ अथवा आइपिओमा फाइदा के छ भन्ने कुरा गर्ने हो भने, यदि कोही मान्छेलाई यो आइपिओ पऱ्यो 581 रुपियाँ, अहिले 6 रेट, यो आइपिओ 10 किता उसँग थियो भनेदेखि के हुन्छ भन्दा, तपाईँको मानिलिनुहोस् तपाईँले कतिमा भर्नुभयो, तपाईँले भर्नुभयो 237 रुपियाँमा, माइनस अहिले कति छ 581 रुपियाँ, भनेपछि 344 रुपियाँले एक पर कित्तामा यसको रेट छ, एक्स्ट्रा छ। तपाईँले भरे भन्दा तपाईँको 10 किता थियो, तपाईँसँग 10 किता थियो भने तपाईँले 3440 रुपियाँ कमाइसक्नु भयो एक महिनामा। तपाईँको लगानी 2370 रुपियाँ थियो। मतलब आइपिओमा अलिकति चाम अहिलेसम्मको कन्डिसनमा, आजको दिनसम्म है, नेपालमा हेर्दाखेरि भोलिका दिनमा के हुन्छ भन्न सकिने स्थिति रहेन, भोलि नै थाहा होला। तर अहिलेसम्मलाई हेर्दाखेरि चाहिँ सिचुएसन यो, विदेशमा रहने साथीहरूले पनि आइपिओ बेच्न सक्नुहुन्छ, उहाँहरूको लागि पनि रेट सेम थियो, नेप्सेमा गइसकेपछि बेच्न सकिन्छ। यस्तो अवस्थामा 237 माइनस 581 भनेको 344 इन्टु कसैलाई 80 वटा कित्ता पराएर छ भने, इन्टु 80 भनेको 27,520, उहाँले लगभग 1 लाख, त्यति 1 लाख कति लगाउनुहुन्छ त्यति पैसा उहाँले लगाउनु भएको थियो। यदि चाहिँ उहाँले आज बेच्नु भयो भने, अब यो बढ्न नि सक्छ घट्न नि सक्छ, अलिकति घटाएर चाहिँ यो जुन दिन मैले भने हिजोभन्दा थोरै घटाए, मतलब यो आइपिओमा मान्छेको चाम त्यो कारणले छ। पहिला सुरु यसो सम्झिनु त, अहिले पो 10 कित्ता मात्रै पर्छ, पहिला त 2-4 सय, 5 सय, 1000 कित्तासम्मै पर्थ्यो मान्छेलाई, मान्छे भर्ने मान्छे हुँदैन है। आज अहिले पो अलिकति लकडाउनले धेरै मान्छेको नलेज खुल्यो। अब यो त अलिकति राम्रो कम्पनी भयो, ल ठिकै छ, यसले गर्यो। अर्को एउटा कम्पनीको कुराकानी गर्छु है म, यहाँ एउटा कम्पनी देखाउँछु तपाईँलाई म। यो कम्पनी छ नेपाल रिपब्लिक मिडिया, यो चाहिँ पुरै घाटामा गएको कम्पनी हो। यसले आइपिओ खोलेर पैसा लिएकै तपाईँले लोन तिर्नलाई। यो कम्पनीको रेट पनि 285 रुपियाँ छ। अब यही कम्पनीको कुराकानी गर्ने हो भने, मानव 285 छ, यसले त 100 रुपियाँमा खुला थियो, इन्टु 285 माइनस 100 भनेपछि 185 भयो होइन, 185 10 कित्ता मात्रै पराएको छ भने 1850 रुपियाँले त कमाएको थियो मान्छेले होइन, जसले पराएको थियो। अब यो बिस्तारै राख्दै जाँदाखेरि बल्ला घटला त्यहाँ नभन्छ, कहिलेकाहीँ यही रेट 2000, 3000, 5000सम्म पुगेको केस हुन्छन्। यस्तो कम्पनीको नभएर अरू राम्रो कम्पनीहरू यसको पनि कति पुग्छ त्यो भन्न सक्ने हाम्रो स्थितिमा भएन। मतलब आइपिओ भर्दाखेरि एउटा बेसिक प्रजम्पसन के रहन्छ भने, कम्पनीको बारेमा हामी अलिअलि बुझ्छौँ जान्दछौँ, तर आइपिओ मार्केटमा गइसकेपछि सेकेन्डरी मार्केटमा कुनै कुनै हातमा त्यो किनबेच हुँदाखेरि बढी नै हेर्छ। मतलब मार्केटले डिसाइड गर्छ कि कम्पनीले भन्दा, तर लङ टर्मको लागि यदि हामी कुनै कम्पनीमा इन्भेस्ट गर्दैछौँ भने त्यो कम्पनीले डिसाइड गर्छ मार्केटले भन्दा धेरै लङ रनमा, किनभने गुदी चाहिँ मेन हुनु पर्यो। मार्केटले त डिसाइड गर्छ नै गर्छ सधैँभरि, त्यसैले यी चिजहरूमा ध्यान दिनुपर्छ। आज चाहिँ म सन लाइफ लाइफ इन्सुरेन्सको आइपिओको बारेमा कुराकानी गर्दैछु, जुन आजदेखि ओपन भएको छ। विदेशी रोजगारीमा रहने साथीहरूले यसमा आइपिओमा आवेदन दिइसक्नु भएको छ भने, अब नेपालमा हुनेहरूको लागि यो आवेदन खुल्ला गरिएको छ। आइपिओ बेच्नको लागि सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ। तपाईँलाई सेकेन्डरी मार्केटको ट्रेनिङ कसरी बेच्ने अनलाइन ट्युटोरियल हुन्छ नि, अनलाइनमा नेप्सेको ट्रेडिङ कसरी गर्ने अनलाइनमा, लगायत स्टेप बाई स्टेप प्रोसेसहरू, साथै तपाईँको कनेक्ट टाइप यस्तो पैसा कहाँबाट कसरी तिर्न सकिन्छ ब्रोकरहरूलाई, अनि सेयर सेलेक्सन कसरी गर्ने, कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने लगायतका चिजहरू, लगायतको एउटा कोर्स, र ब्रोकर अकाउन्ट खोलिदिनेदेखि लिएर सबै डकुमेन्टेसन सपोर्टको लागि वेट सक्सेसलाई सम्झिनु हुनेछ। त्यसको नम्बर आसपास कतै छ, त्यसमा कन्ट्याक्ट गर्नु होला, वाट्सएप गर्नु होला। साथै विदेशमा रहेर नेपालमा आइपिओ भर्न चाहनुहुन्छ, आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने पनि वेट सक्सेसले तपाईँलाई हेल्प गर्छ। ट्रेनिङ कोर्स हाम्रो मेन हो, ट्रेनिङ लिएर मात्र त केही हुँदैन, काम गर्नु पऱ्यो नि त होइन, जान्न त सबै जाने त गर्न चाहिँ केही पनि गर्दैन जिन्दगीमा, त्यसले गर्न पनि केही गर्दैन, तर गर्न चाहिँ खोज्छ थाहा चाहिँ छैन भने त्यस्तो मान्छेले बरु खोजेर पनि गर्न सक्छ। त्यसैले हाम्रो उद्देश्य गरौँ पनि सिकौँ पनि, सिकौँ पनि गरौँ पनि, त्यो दुइटैले हामीले डकुमेन्टेसन र ट्रेनिङ दुइटै प्रोभाइड गर्छौँ। लामो समयदेखि गर्दै आइरहेका छौँ र तपाईँको साथ सल्लाह सहयोग सपोर्टले पछिसम्म पनि यो सपोर्ट दिँदै जानेछौँ भन्ने हामीलाई लाग्छ। अब सुरु गरौँ, गफै भयो धेरै जस्तो लाग्छ होला, सुरु गरिहालौँ। सुरु गर्नुभन्दा पहिला कम्पनीको कुराकानी गर्नुपर्दा, सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, जसको कर्पोरेट कार्यालय सिमखडा प्लाजा पुतली छडा काठमाडौँमा रहेको छ। यसको फोन नम्बरदेखि लिएर वेबसाइटदेखि लिएर यहाँ हेर्न सक्नुहुन्छ, sunlife.com.np यसको वेबसाइट रहेको छ। यो कम्पनीले टोटल 96 लाख कित्ता सेयर निष्कासन गरेको थियो। त्यसै गरी विदेशी रोजगारीमा रहेका र सर्वसाधारणहरूको लागि कित्तामा प्रिमियम रेट 139 थपेर बेचेको छ। विदेशी रोजगारीमा उनीहरूलाई निष्कासन गरिसकेको छ, कर्मचारीहरूलाई पनि छुट्याएर 5% र बाँकी रहेको 76,80,000 कित्ता सेयर
सर्वसाधारणको लागि निष्कासन गरिँदैछ। मतलब पढ्ने सम्भावना कतिको रह्यो भने 10 किताब मात्रै पढ्दाखेरि पनि 7,68,000 जना मान्छेलाई 10 किताबको हिसाबले आइपिओ पर्छ। चान्सेस चाहिँ धेरै छ, त्यसैले भर्नु हुँदा राम्रो हुने देखिन्छ। कम्पनीको नाफा नोक्सानको कुराकानी गर्ने हो भने प्रति सेयर आमदानी 2076-77 6.52 थियो, 77-78 6.87, 78-79 15.72, 79 अपरिष्कृत छ 19.84, 79-80 30.88, 81-81 अलिकति घटेको छ, सबभन्दा धेरै प्रक्षेपित गरिएको 30.88 79-80 छ। प्रति सेयर नेटवर्कको कुराकानी गर्ने भने यसको नेटवर्थ आजको दिनसम्ममा 140.63 रहेको छ। त्यसै गरी सञ्चित नाफामै छ, किन लाइफ इन्सुरेन्स कम्पनी घाटामा हुँदैन नर्मल्ली, वित्तीय संस्थाहरू लाइफ इन्सुरेन्स कम्पनी र यो ब्याङ्कहरूको नर्मली यस्तो नै हुन्छ, नाफामै छ। तपाईँले हेर्न पनि सक्नुहुन्छ यहाँनिर, यदि अलि डिटेलमा हेर्नु पऱ्यो भने पज गरेर पनि हेर्न सकिन्छ। यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दा 100 रुपियाँ चाहिँ यसको रियल प्राइस र त्यसमा 139 रुपिज एक्स्ट्रा प्रिमियम थपेर 239 रुपिजका दरले माग गरिएको छ, अथवा त्यति भर्नु पर्यो। 10 किताब भर्नुको लागि तपाईँको 2,390 रुपियाँ तपाईँ हामीलाई चाहिन्छ 10 किताबको लागि मात्रै पनि। क्रेडिट रेटिङको कुराकानी गर्ने भने यो कम्पनीले केआरएनपी BBB- प्राप्त गरेको छ, जसले समयमै वित्तीय दायित्व वहन गर्न सक्षम रहेको औसत स्तरको भन्ने जनाउँछ, जुन 1 वर्षको लागि भ्यालिड रहन्छ। त्यो जुन रेटिङ छ, त्यो ग्रेड छ, त्यो 2079-08/6 अथवा नोभेम्बर 22, 2022 सुरु भएको थियो भने यसले 2080-08/5, 2023 नोभेम्बर 21 यो भ्यालिड रहन्छ। यसले आइपिओ खुल्ला गर्ने मिति आजदेखि 2080 साउनको 4 गते र यसले 2080 भदौको 4 गतेसम्ममा आइपिओ भर्न सकिन्छ 5:00 बजेसम्म। त्यति बेलासम्म आवेदन राम्रोसँग परेन भने, फुल परेन भने मागेको जति 2080 भदौ 14 गतेसम्म रहन्छ, तर त्यो चाहिँ आशा नगरौँ, त्योभन्दा पहिले नै पर्छ। नेपाल एसबीआई मर्चेन्ट लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धक रहेको छ, तर हामीले भर्न चाहिँ मेरो सेयरबाटै भर्न सक्छौँ। स्यालेरीको कुराकानी गर्ने हो भने राजकुमार अर्याल त्यहाँको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँले 83,38,202 रुपियाँ 2078-79 उहाँको पारिश्रमिक त्यति रहेछ। चुडामणि सुवेदी सहायक प्रबन्धक 31,88,000, त्यसै गरी विनोद शर्मा पौडेल प्रमुख सञ्चालक अधिकृत 28,49,150 रुपियाँ पारिश्रमिक स्वरूप 2078-79 प्रदान गरिएको यो रकम हो। यो कम्पनीको टोटल 39 शाखा कार्यालयहरू र 161 उपशाखा कार्यालयहरू रहेका छन्। त्यसको बारेमा डिटेलमा दिएको पनि छ यिनीहरूको प्रोस्पेक्टमा, जहाँ गएर तपाईँले हेर्नु पनि सक्नुहुन्छ। कहिले स्थापना भयो, स्थापना भएका मिति लगायतका सबै चिजहरू पनि त्यहाँ मेन्सन गरिएको छ। अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा छ, आइपिओ प्रिमियममा निष्कासन गर्नको लागि केही स्ट्रङ पोइन्टहरू चाहिन्छन्, र त्यो स्ट्रङ पोइन्टहरू यो कम्पनीको के छ भन्दाखेरि, कम्पनी लगातार पछिल्लो 3 वर्षसम्म खुद मुनाफामा सञ्चालनमा रहेको हामी देख्न सक्छौँ। 2078-79 220,130,000 यसले नाफा गरेको रहेछ, त्यसै गरी 77-78 96,235,000 यसले नाफा गरेको रहेछ, त्यसै गरी 76-77 भन्नाले त्यो चाहिँ पछाडि गयो, सबभन्दा लास्टमा चाहिँ 220,130,000 यसले नाफा प्राप्त गर्यो, लगातार नाफा प्राप्त गर्दै गइरहेको छ 91,96,220। त्यसै गरी यो चुक्ता पुँजी भन्दा प्रति सेयर नेटवर्थ बढी भएको यहाँ देखिन आउँछ, जस्तै यहाँनिर प्रति सेयर नेटवर्थ 137.30 रहेको छ। त्यसै गरी सङ्गठित संस्थाको साधारण सभाले प्रिमियम मूल्यमा धितोपत्र जारी गर्ने निर्णय गरेको, जस्तै साधारण सभाले पनि निर्णय गर्नुपर्ने हुन्छ, साधारण सभाले निर्णय गरिसकेको भनेर यहाँनिर दिएको छ। मतलब किन निकालेको त प्रिमियममा भन्ने एउटा इम्पोर्टेन्ट, प्रिमियम भनेको तपाईँको, तपाईँ हाम्रो भ्यालु चाहिँ 100 रुपियाँ हो, त्यो सेयरको 100 रुपियाँको सेयर हामीले किनेका हुन्छौँ, प्रिमियम भनेको त्यो उसको लागि भ्यालुतिरको, एक्स्ट्रा भ्यालुतिरको हामीले जसले आइपिओ भनेका हुन्छौँ। तिम्रो कम्पनीले राम्रो काम गराएको छ, राम्रो रहेछ, यो कम्पनीको म एक्स्ट्रा पैसा तिरेर पनि लिन चाहन्छु तिम्रो कम्पनीको सेयर भनेर यसरी लिएको हुन्छ। मलाई आशा छ यो हल्का फुल्का दिएको यो सानो इन्फर्मेसनले तपाईँलाई रिमाइन्ड गराउनेछ कि तपाईँले अब आइपिओ भर्नुपर्ने, भर्यो भने राम्रै हुन्छ भन्ने। साथै मैले सुरुमा के आइपिओको सानो उदाहरण पनि दिएँ तपाईँलाई, अहिलेसम्मको आजसम्मको स्थितिमा आइपिओ भएर घाटै हुन्छ भन्ने कमसे कम मात्रै सम्भावना छ, त छैन भनौँ आजको स्थितिसम्म, भोलि के हुन्छ थाहा छैन, तिनीहरूले भर्ने पनि धेरै छन् र सेकेन्डरीमा आएपछि बेच्न खोज्ने पनि त्यही हिसाबले हुन्छ। त्यही कारणले गर्दा फेरि अर्को आइपिओको अपडेट्स लिएर फेरि अर्को आइपिओ आउने बेलामा आउला नि। आजको लागि यति मात्र, थ्याङ्क यू सो मच, जानु सेफ रहनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्। सोसियल मिडियामा टिकटकमा छु, जहाँसुकै छु, म इन्स्टाग्राममा पनि छु, फेसबुकमा पनि छु, यहाँ पनि छु, जता जता मलाई फलो गर्न सक्नुहुन्छ फलो गर्नुहोस्, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। यहाँको साथ र सपोर्टको लागि सधैँ आभारी छु। नमस्ते।